जनकल्याण सामाजिक केन्द्र टोखा 11 गोङ्गबुक काठमाडौँले देशका विभिन्न ठाउँमा सामाजिक कार्य गर्दै आइरहेकोमा मिति 2076 साल माघ 14 गते काठमाडौँको गोङ्गबुबाट 12 जिल्लाको 12 गढीमा स्वास्थ्य शिविरका लागि चिकित्सक टोलीका साथ न्यानो कपडा र कम्बल लिई प्रस्थान गर्यो। आज विश्व हिन्दू महासङ्घ नेपालको आयोजनामा 12 जिल्लाको 12 गढी गाउँपालिकामा स्वास्थ्य शिविर राख्ने कार्यक्रमको सिलसिलामा काठमाडौँका सामाजिक सेवा केन्द्रका सम्पूर्ण साथीहरू तथा डाक्टरहरूको साथमा हामी चाहिँ त्यो कार्यक्रम स्थलमा जानको लागि प्रस्थान भइरहेको अवस्थामा सम्पूर्ण साथीहरूले यो कार्यक्रममा सहयोग पुर्याएको लागि आउनुभएकोमा उहाँहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रमको शुभारम्भको लागि अगाडि बढिरहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। ट्रिपमा मेक गर्नुभएको छ आज सबैजनालाई, र साथै यो विश्व हिन्दू महासङ्घले हामीलाई यति एउटा एक किसिमको भन्नुहोस् न जुन चाहिँ हामीलाई साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। कार्य पनि सेवामूलक कार्य गरेको छ, तसर्थ यी सब कुरा हाम्रो अनुकूल भइरहेको कुरा मलाई फिलिङ भइरहेको छ। हामी गढीमाई पनि जान्छौँ, त्यसपछि यहाँनिर शिवालय मन्दिर छ जङ्गलको भित्र, त्यता पनि हामी जान्छौँ। हामी समयअनुसार हामी समयले साथ दियो भने हामी धेरै ठाउँ घुम्ने पनि छौँ। तराईको मौसमको मौसममा पनि हामी खेल्नेछौँ र मौसमले साथ दिएकोले गर्दाखेरि टाइम अनुसार हामी सबैतिर घुम्नेछौँ। यहाँसम्म अब अहिलेसम्म एकदमै राम्रो छ। अब एकछिनपछि हामी कार्यक्रममा जाँदैछौँ, अब गढीमाई मन्दिरमा गएर दर्शन गर्छौँ, त्यहाँबाट हामी हाम्रो काम सुरु हुन्छ। अब यति राम्रो भइरहेछ, एकदमै राम्रो भइरहेछ। यसै क्रममा बाराको निजगढमा बासपछि भोलिपल्ट मिति 2076 साल माघ 15 गते कार्यक्रमका लागि निजगढबाट 12 गढी हिँडियो। चेक गर्न गाह्रो हुन्छ, तपाईँले बुझ्नुभएको छ राम्रोसँग चेक गर्नुपर्छ भने तपाईँलाई लाइन बाई लाइन बनाउँछु, त्यसपछि मात्रै चेक गर्नु। भिडलाई नियन्त्रण गर्न पुलिस प्रशासन खटाइएको छ। तलै बस्नु, हामी सबैलाई बोलाएर गरिदिन्छौँ। लाइनमा बस्दिनु होला, हजुरहरूले लाइनमा बस्नु होला, अलिकति लाइनमा बस्नु होला, छिटो जान पाइन्छ, लाइनमा बस्नु होला। तलको मान्छे नउठिदिनुहोस्, तलको मान्छे नउठिदिनुहोस्।
भिड लागिरहेको अवस्था छ। मुख्य कुरा के भयो भनेदेखि कुरा चाहिँ बुझाएर पनि नबुझ्ने खाले पनि हुन्छ, त्यस कारणले सम्बन्धित ठाउँमा हामीले निम्त्यो गरेका थियौँ त्यो मान्छेहरू नभएको दुई चारजनाको कारणले गर्दाखेरि कमजोर हुन गयो। अब यस्तो हो, म त धेरै पुरानो डक्टर तर मैले यस्तो शिविरहरू धेरै गरेँ, धेरै काम गरेँ तर अलिकति व्यवस्थामा अलिक कमजोरी चाहिँ देखियो। त्यति हुँदा पनि हामी यसलाई सम्हालेर जसरी भए पनि सब प्रत्येक रोगीहरूलाई हामीले सिद्ध्याएर मात्रै अवेर भए पनि हामी जान्छौँ भने हामी दृढ सङ्कल्प छौँ। म एउटा 84 वर्ष बुढोले यहाँ डटेर काम गरिरहेका छु र प्रिस्क्रिप्सन लेखिरहेका छु। म एउटा डाक्टर भैसेन्टले भन्दैछु, धेरै दबाईहरू उहाँले ल्याउनु रहेछ र यहाँ चाहिँ जति मान्छे छन् त्यसको लागि पर्याप्त नै होला जस्तो लाग्छ मलाई। मुस्तफा आलम कहाँ 12 हामी त जाँचिरहेको छ। एकदम बढिया है, नगरबाट 120-80 हो अपने सब के खाते ही नहीं। आज जो सीमित का रखल के लिए अपने सब बिगड़ी बाहर आउट नहीं है। बीता थियो ये पुराने से मिल रहा है। बताऊँ बोल बोल लो ना बोल बोल कब से कितने दिन से कहिया से हो कहिया से दर्द हो बोल ना बोला बोला कितना उम्र मैम क्यों ये बाहर तब को ये औषधि यहाँ पाए तो यहाँ लिने न तो बाहर लिने ठीक छ क्या समस्या है क्या समस्या है क्या समस्या है स्वास्थ्य शिविरका लागि काठमाडौँबाट गएका टोली डाक्टर कास्मिका घिमिरे, सुकुना पण्डित, सुनिता पोखरेल, सदीक्षा अवस्थी र विकास कुमार दासबाट त्यहाँ उपचारका लागि आएका बिरामीहरूले स्वास्थ्य परीक्षण गराई लाभ लिए। तपाईँले
ठिकै बढिया तिनवटा दिनुहुन्छ रोज के रोज एगो खाई के अपने के खाना खा के खाना खा के रोज के रोज एगो खाइ खाइ जो बानू अपने दिन के एगो खाई के बा रात के सुते खुनी रोज के रोज एगो खा लिया रात में हाँ मास मछली जगह ना खाइ घंटा वंटा इलू दोसर पूजा दू तो ठीक है एक मिनट रुक जाओ आपके साथ भी देख लेते हाँ सुखल महारा कौन बा ये देखो भाई जौन बा नु भाई वाला ये वाला रोज के रोज एक टाइम खाई हाँ तत्पश्चात कार्यक्रम स्थानमा पुगी बारा जिल्ला बारागढीका कार्यकारिणी प्रमुख स्थानीय प्रतिनिधि लगायतका उपस्थितिमा कार्यक्रम सम्पन्न गरियो। हुन्छ नि हाम्रो अब जनताहरू आउँछ अब जनताहरूको गोडा झमझम गर्यो हा झमझम गर्यो भनेर आउँछन् पेट दुख्यो भन्छन् वाक वाक लाग्यो भन्छन् यस्ता बिरामी छन् भने बुढाहरू चाहिँ ज्यादा जो हो स्वास्थ्यका बिमारी जस्तै श्वासको बिमारी छ तिनीहरूलाई चेस्टको बिमारीहरू लिएर आउँदैन इन्फेक्सन धेरै देखियो र खानाको कमीले गर्दाखेरि यो सब भएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। उनीहरूलाई बेला बेलामा नसाको दबाईहरू नपाउनु उनीहरूलाई सेवा सुश्रुषाउनु तराईमा कपडाको चाहिँ उपयोग धेरै कम गर्छन् त्यस कारणले पनि यो बिमारीहरू धेरै बढ्न जाँदो रहेछ। स्थानीय निकायहरू उनीहरू चाहिँ साधन स्रोतै छैन उनीहरूले कहाँबाट ल्याएर गर्नु साधन स्रोतमा उनीहरूले क्लिनिकहरू छन् हाम्रा जुन सरकारी अस्पतालहरू छन् त्यहाँ नगर्ने दबाई आउँछन् जुन दबाई आउँछन् त्यो पनि खास काम लाग्ने आउँदैन बच्चाका बिरामी छ बुढाको बिरामी उनीहरूले कति त्यो त गभर्मेन्टको कमी छ यसमा हामीहरूको प्रशासनको कमी छ किनभने त्यो उनीहरूले त पुरा दबाई दिनुपर्छ स्वास्थ्यको त उनीहरूले जिम्मा लिनु पर्थ्यो स्वास्थ्य र शिक्षाको त जिम्मा लिनु पर्ने हो त्यो हाम्रो केही पनि भइरहेको छ हाम्रो देशमा यसको धेरै कमी छ होइन यो व्यवस्थापनको कमी हो उहाँले बजेट छुट्याउनु छ उहाँले व्यवस्थापन केही पनि गरिसक्नु छैन म एकदम भन्दछु उहाँले व्यवस्थापन गरेर राम्रो सिस्टमले गर्ने हो भने नपाउने कुरो छैन बजेट प्रशस्तै छ माथिबाट पैसा पनि पठाइदिएको छ यहाँ उहाँहरूले व्यवस्था गर्न सक्नु छैन भने जस्तो 150 जति गरिसकेका होला यो ल्याउनको लागि सहयोग गर्नुहुने उमाकान्ता
उमाकान्त शिवाकोटीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनकि उमाकान्तज्यूले यो ठाउँमा यस्तो छ भनेर भन्नुभएकोले उहाँलाई पनि फेरि धेरै धेरै धन्यवाद दिएर त्यो सामान यहाँसम्म ल्याइदिनुको लागि हाम्रो उमाकान्त सरलाई म भन्न चाहन्छु र यहाँ साथीभाइले लिएर गएर त्यो सामान ल्याइदिनुहोस् र मैले छजना वडा अध्यक्षहरूको नाम लिएको छु, उहाँले नै यो अध्यक्षको हातमा हामीले सुपिसकेपछि उहाँले नै हेरेर दिनुहुन्छ भन्दै म बिदा हुन्छु, धन्यवाद। यस संस्थाले पहिले पनि रक्तदान कार्यक्रम, वातावरण कार्यक्रम, जनचेतना सम्बन्धी कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम आदि गर्दै आइरहेको छ। आगामी दिनहरूमा पनि यस संस्थाले सामाजिक कार्यहरू गर्नेछ भन्ने आशा राख्दछौँ।